ओके गाइज फाइनली आज म चाहिँ तपाईलाई एउटा नेपालको बेस्ट वालेटको बारेमा इन्फर्मेसन दिन गइरहेको छु र तपाईलाई यसै भिडियो मार्फत चाहिँ म सम्पूर्ण जानकारी दिनेछु। मतलब एकाउन्ट क्रिएट गर्नेदेखि लिएर भेरिफाईदेखि लिएर कसरी चाहिँ हामीले यसलाई इस्तेमाल गर्ने के फिचर छ, यो नयाँ जेनेरेसन अनुसार डिजिटल नेपाल अनुसार चाहिँ यसले बदलिँदो समय अनुसार चाहिँ यसले त्यो फिचर चाहिँ दिन सक्छ कि सक्दैन त्यो विषयमा सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। र तपाईलाई म आइडी क्रिएट गर्नेदेखि लिएर भेरिफाई सम्पूर्ण प्रोसेस म आफै खुद लाइभ डेमो देखाउन गइरहेको छु। न कि तपाईलाई भनेर ब्रिफ गरेर मात्रै हैन, खुद डेमो देखाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी हेर्नुभयो भने यसै भिडियोमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। साथसाथै तपाईले नेपालमा त वालेटको इस्तेमाल गर्न सक्नुहुन्छ नै र इन्टरनेसनल फन्ड पनि आपसमा ट्रान्सफर गर्न सक्नुहुन्छ रेमिन्टान्सलाई। र के कसरी गर्न सकिन्छ म देखाउन गइरहेको छु है त। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र यदि तपाईलाई यो भिडियो युजफुल लाग्छ भने डेफिनेटली अन्य साथीभाइ तथा आफन्तजनलाई पनि सेयर गर्न नबिर्सिनु होला। ल लास्टमा यो भिडियोलाई लाइक चाहिँ अवश्य गर्नु होला है त। ओके गाइज, तपाईहरुमाझ मैले आफ्नो फोनको स्क्रिन पनि सेयर गर्न गइरहेको छु र यस्तो इन्टरफेस छ। यहाँ देख्नुहुन्छ भने IMEpay, यसलाई क्लिक गरिसकेपछि यहाँबाट हामीले ल्याङ्ग्वेज चुज गर्नुपर्ने छ, नेपाली हैन, इङ्ग्लिस कम्फर्टेबल भएको कारणले गर्दा मैले इङ्ग्लिस चुज गरेँ। र गेट स्टार्टेड यहाँ देख्न सक्नुहुन्छ र स्किप गरेर पनि चेक गर्न सक्नुहुन्छ। यदि फाइनली चेक गरिसके गेट स्टार्टेड गर्ने इन्टर युवर मोबाइल नम्बर, यहाँनिर तपाईँले इन्डियाको या नेपालको जहाँसुकै पनि राख्न सक्नुहुन्छ। मैले इन्डियाको राखेर भेरिफाई गर्न गइरहेको छु र अन्य देशहरू कहाँ पोसिबल छ तपाईँले यहाँबाट चेकआउट गर्न सक्नुहुनेछ है त। मैले फाइनल्ली इन्डियाको नम्बर राखिसकेँ र गाइज म यहाँनिर आफ्नो फोन नम्बर राखेर सबमिट गरिदिन्छु। र त्यो फोन नम्बरमा चाहिँ एउटा 6 डिजिटको ओटिपी आउनेछ। यसलाई यहाँ भेरिफाई गरिसकेपछि क्रिएट एकाउन्ट गर्न सक्नुहुनेछ। र स्ट्रङ पासवर्ड कसरी क्रिएट गर्ने मैले यहाँनिर डेमो देखाइसकेको छु र रिकन्फर्म गर्ने र सबमिट गरिदिने है त। इन्टर युर इमेल एड्रेस पनि राख्नुपर्ने हुन्छ र यहाँनिर एउटा इमेल नम्बर राखिदिने र अल्टरनेटिभ नेपाल नम्बर भनेर तल्लोपट्टि देखाएको छ। यहाँनिर एउटा नेपालको कुनै पनि तपाईँले एउटा नर्मल फोन नम्बर राखिदिने र यहाँनिर प्रोसिड गरिदिने। प्रोभाइड युवर पर्सनल डिटेल, यहाँनिर फर्स्ट नाम राख्ने र मिडल नाम राख्ने र लास्ट नेम राख्ने आफ्नो सरनेम, अनि डेट फर्मेट चुज गर्ने, एडी या बिएसमा राख्ने, अनि डेट यहाँनिर तल्लोपट्टि डेट अफ बर्थ तपाईँको जन्म मितिलाई यहाँनिर फिलअप गरिदिने। मैले गरिसकेछु मेल र फिमेल सेलेक्ट गर्ने जेन्डर, अनि यहाँनिर टर्म्स एन्ड कन्डिसनलाई चेक गर्ने र सबमिटको प्रोसेसको अगाडि बढ्ने है त। यसरी जुन चाहिँ मैले यहाँ क्लिक गर्दैछु तपाईँले पनि यसै गरी क्लिक गर्ने र तपाईँले यहाँनिर यु हेभ अ रेफरल कोड भए तपाईँले फिलअप गर्न सक्नुहुन्छ, नभए फोन नम्बर मात्रै राखेर एप्लाई गरे पनि हुन्छ। मैले फोन नम्बर मात्रै राखेँ, कुनै रेफरल कोड राखिनँ। र यहाँनिर 4 डिजिटको एउटा क्रिएट गर्नुपर्ने हुन्छ र यहाँनिर 4 डिजिटको जुन चाहिँ ट्रान्जेक्सन पिनलाई क्रिएट गरेर भेरिफाई र बादमा पनि गर्न सक्नुहुन्छ, नट नाउ भने चाहिँ। र अहिले भने चाहिँ भेरिफाईको क्लिक गरिसकेपछि तपाईँले यहाँनिर पर्सनल डिटेल फुल देखाएको छ। यहाँनिर पर्सनल डिटेलदेखि माथि लिएर जेन्डर, एडी र डेट अफ बर्थलाई राखिसकेपछि तपाईँले म्यारिटल स्ट्याटस राख्नुपर्ने हुन्छ। म्यारिटल स्ट्याटस राखिसकेपछि अनि त्यहाँबाट तपाईँले फादर नेम राख्नुपर्ने हुन्छ। मैले आफ्नो फादर नेम राखिसकेपछि तल्लोपट्टि स्क्रल डाउन गरेर तपाईँले ग्रान्ड फादर नेम पनि राख्न सक्नुहुनेछ है त। यसै गरी बाउको र बाजेको नाम राखिसकेपछि तपाईँले, मैले यहाँनिर बाजेको नाम राखिसकेँ। ओके, फाइनली अब तपाईँले अकुपेसन आफ्नो चुज गर्नुपर्ने हुन्छ। यो अकुपेसन यहाँ मात्रै सेलेक्ट गरिसकेपछि तपाईँले अकुपेसन पनि मैले सेलेक्ट गरिसकेँ र नेसनालिटीलाई सेलेक्ट गरेपछि ओके फाइनली यो बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ अनि प्रोसिड अगाडि बढ्नेछ है त। जसरी अहिले मैले गर्दैछु सेम तपाईँले पनि यसै गरी गर्नुपर्ने हुन्छ। र यहाँनिर करेन्ट लोकेसन आएको छ, यो लोकेसनलाई तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। डिस्ट्रिक्ट आफ्नो तपाईँको कुन जिल्लामा बस्दै हुनुहुन्छ त्यसलाई यहाँनिर फिलअप गरिसकेपछि तपाईँले अलिकति स्क्रल डाउन गर्नुपर्ने हुन्छ। अर्को यहाँनिर चाहिँ म्युनिसिपालिटी यहाँनिर तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यो मध्ये तपाईँले यहाँनिर अप्सन छ तपाईँको आफ्नो कुन छ त्यसलाई राख्ने, वार्ड नम्बरलाई राख्ने, सबमिट गरिदिने। र यहाँनिर डकुमेन्ट 4वटा तपाईँले कुनै पनि फिलअप गर्न सक्नुहुन्छ। नागरिकता, ड्राइभिङ लाइसेन्स, जुनै पनि एउटा। मैले अहिले नेसनालिटी यो नागरिकतालाई फिलअप गरिराखेको छु र तपाईँले यहाँबाट क्लिक पनि गर्न सक्नुहुन्छ, फोटो पनि खिच्न सक्नुहुन्छ, फ्रन्ट एन्ड ब्याकको अपलोड गर्नुपर्ने हुन्छ। अलरेडी भयो तपाईँले ग्यालरीबाट पनि चुज गर्न सक्नुहुन्छ। जसरी अहिले मैले गर्दैछु त्यसरी नै तपाईँले पनि गर्न सक्नुहुन्छ। फ्रन्ट एन्ड ब्याकको फोटो अपलोड गरिसकेपछि यो प्रोसिडको बटनलाई फेरि एकचोटि प्रेस गर्नुपर्ने हुन्छ है त। ओके, फाइनली यहाँनिर अब तपाईँले 4 डिजिटको वालेट पिन
राख्नुपर्ने हुन्छ, जुन अघि हामीले सेट गरिसकेको छ। फाइनली केवाइसी कम्प्लिट भइसकेको छ, यसैले तपाईँले सजिलोसँग केवाइसी पनि अपडेट गर्न सक्नुहुनेछ है त गाइज। ओके, फाइनली तपाईँले मैले IMEpayबाट चाहिँ कसरी भेरिफाईदेखि लिएर सम्पूर्ण प्रोसेसहरू मैले बताइदिइसकेँ। आगामी दिनमा तपाईँलाई यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोमा चाहिन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ र यसमा कसरी फन्डहरू ट्रान्सफर गर्नुपर्ने अझै डिप्ली भिडियोमा चाहिँ म इन्क्लुड गर्नेछु। आजको भिडियो यो धेरै लेन्थी भइसक्यो, आजलाई यहीँ क्लोज गर्न चाहन्छु। आगामी दिनमा यस्तै इन्ट्रेस्टिङ र युजफुल भिडियो ल्याउनेको साथै बाचाको साथै आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।